यत्रो अर्बपति भएर कतिको खुसी हुनुहुन्छ उहाँहरूले अरबपति हुने धनी हुने सोच बनाइराख्नु भएको छ कलाकारहरूले होइन म पनि तपाईँ जस्तै हुन पाऊँ भन्नुभएको छ तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ भनिदिनु होला कृपया सबैलाई होइन हेर्नुहोस् यो के भने धनको चाहिँ त्यसको नापतोलले मान्छेलाई खुसी बनाउने होइन तपाईँ कुन बाटोबाट उभिएर त्यो ठाउँमा पुग्नु हो र त्यसको प्रयोग कुन कामको लागि भइरहेको छ किनकि अरब भन्नुहोस् खरब भन्नुहोस् करोड भन्नुहोस् त्यो एउटा केवल एउटा चाहिँ मापदण्ड हो मैले भने नम्बर हो मैले पहिले पनि यो कुरा भनेको छु गौरीजीसँग मैले अभिनय गर्ने अवसर पाएको थिएँ लोभी पापी चलचित्रमा अनि गौरीसँग गफ गर्नलाई म त्यो बेला अलिक यङ थिएँ क्या केटी मान्छेहरू छोयो कि जिउ सिरिङ हुन्थ्यो तपाईँले सोद्धाखेरि कस्तो मलाई नर्भस जस्तो हुन्थ्यो कि अब अहिले त सबै सेल्सहरू नै छिप्पिसक्यो अनि मैले त्यो बेलामा गौरीले छोड्दाखेरि जुन नर्भस भएको थिएँ अब त मजाले अँगालो मारिदिन्छु सुनको कचौरीमा गाईको बिगौती सुनको कचौरीमा गाईको बिगौती मायाले दिएको किन खाउमा मायाले दिएको किन खाउमा उनको पछौरीमा झिलझिल सितारा उनको पछौरीमा झिलझिल सितारा मायाले दिएको लौकिन लौमा मायाले दिएको लौकिन लौमा आज यो एकदमै गरिमामय सभा भयो हाम्रो आदरणीय अत्यन्त आदरणीय निर्दयको हामीप्रतिको आशीर्वाद वचन यति सुखद आशीर्वाद वचन पायौँ हामीले यी काम गर्ने हौसला उहाँको प्रेरणा उहाँको पाइला पछ्याउँदै हिँडेको मान्छे हो मैले अस्ति पनि भनेको थिएँ उहाँसँग अभिनय गर्न पाएँ मैले एउटा चलचित्र बलिदानमा र त्यसपछि मैले चलचित्रमा अभिनय गर्न सिकेँ जस्तो लाग्यो अलिअलि जाने त्यसपछि उहाँ सँगसँगै मैले दुई तिनवटा रङ्गमञ्चमा ड्रामाहरू पनि खेल्ने अवसर पाएँ र त्यो बेलामा मलाई भारतको दिलीप कुमार भन्ने कलाकार असाध्यै मनपर्ने कलाकार हुनुहुन्छ उहाँ मेरो लागि उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ जस्तो लाग्छ त्यसपछि अमिताभ बच्चन पनि मनपर्छ हाम्रो छिमेकी देशको चाहिँ कलाकारमा र म आदरणीय दाइलाई चाहिँ दिलीप कुमार भारतमा छ भनेदेखि हाम्रो देशमा निर्सा हुनुहुन्छ जस्तो लाग्छ अभिनयको रेन्ज त्यति छ उतार चढाव पज दिलीप कुमारको अभिनयको विशेषता भन्ने नै उहाँको उतार चढाव हो के उतार चढावमा उहाँले जुन नोटेसन छोडेर जानुभएको छ यो नेपालको निर्दयको पनि त्यस्तै हो जस्तो लाग्छ मलाई मैले असाध्यै आदर गर्ने कलाकार हुनुहुन्छ र यो समारोह अझ गरिमामय किन बन्यो भनेदेखि विनोद चौधरी हामीले विनोद बाबु भन्छौँ डक्टर पनि हुनु भन्नुभयो कि होइन अनि हाम्रो त लागि डक्टर मात्रै हस्पिटलै हो तपाईँ होइन साँच्चै कि गर्व लाग्छ कि नेपाल भनेको सबैले गरिब मुलुक भनेर चिन्छौँ र त्यो गरिब मुलुकमाबाट पनि विश्वलाई प्रतिनिधित्व गर्ने एकजना फोर्स म्यागजिनमा चाहिँ धनी व्यक्तिको रूपमा विनोद चौधरीजीले प्रतिनिधित्व गरिदिनु भएको छ भनेपछि नेपालमा गरिब मात्रै हुँदैन धनी मान्छे पनि हुन्छन् उद्योगपति पनि हुन्छन् भन्ने उहाँको एकजनाको नामले पनि नेपालको गरिमा बढेको छ र अघि मदन दाइले पनि भन्नुभयो हजारौँ हजार मान्छेलाई रोजगारी दिनुभएको छ एउटा मान्छेले रोजगारी पायो भनेदेखि उसले 5 जना परिवार पाल्छ अरे र उहाँको व्यापार चाहिँ अन्तर्राष्ट्रियकरण हुन पुगेको छ अन्तर्राष्ट्रियकरणमा अन्तर्राष्ट्रिय व्यापारमा हामी नेपालले पनि पाइला टेक्नु पाएको छ उहाँको कारणले गर्दाखेरि र उहाँ यो गरिमामय अवसरमा चाहिँ उपस्थित भइदिनु भयो यो समारोहको अझ इज्जत झन् बढ्यो अब हाम्रो राजन राज शिवाकोटी भाइ चाहिँ सरस्वती पुत्र उहाँले चाहिँ जति गीतहरूमा हात हाल्नुहुन्छ तल्लीन हुनुहुन्छ मेरो विचारमा उहाँ खाँदाखेरि हिँड्दाखेरि डुल्दाखेरि बाथरुम जाँदाखेरि पनि खालि गीत मात्रै सोच्नुहुन्छ जस्तो लाग्छ मलाई र अघि अगाडि पनि कुरा भयो कि
50 करोड भ्युज चाहिँ उहाँको चाहिँ गीतहरूले पाइसकेको छ। त्यसमा चाहिँ त्यो गीतमा उहाँले मलाई पनि गाउन दिन्छु भन्नुभएको छ। मलाई उहाँको गीत गाउन मन लागिरहेको छ, लोभ लाग्छ, किनभने राम्रो चिज देख्यो भने जसलाई पनि लोभ लाग्छ नि। अहिले विनोद चौधरीजी भनेर नाम लेखेर छ सर्टिफिकेटमा, मैले त्यहाँ माथि बिर्सेर साइन गरेछु क्या मैले। मलाई लोभ लाग्यो, म पनि विनोद चौधरी जस्तै हुन्छु कि क्या हो, यो झुकेर गरेको पनि साँच्चीमा परिणत हुन्छ कि जस्तो लोभ लाग्छ पक्कै पनि होइन। राजन भाइले मलाई पनि एउटा उसमा सम्झिन्छु भन्नुभएको छ, त्यो अवसर मैले चाँडै प्राप्त गर्छु जस्तो लाग्छ। र म्युजिक भिडियो असाध्यै स्तरीय बनेको छ र निर्देशक जसले निर्देशन गर्नुभएको छ फुलबुट्टे सारी, यो भन्दा अगाडि पनि निर्देशन गर्नुभएको छ। यो पनि त्यही रेसियोमा जान्छ जस्तो लाग्छ मलाई, राम्रो होस्। र गौरीजीसँग मैले अभिनय गर्ने अवसर पाएको थिएँ लोभी पापी चलचित्रमा, अनि गौरीसँग लभ गर्नलाई म त्यो बेला अलिक यङ थिएँ क्या, केटी मान्छेहरू छोयो क्या जिउ सिरिङ हुन्थ्यो। गौरीलाई छोड्दाखेरि मलाई म नर्भस भएर अहिले त हुन्न अब, किनभने मेरो पनि उमेर गइसक्यो, तपाईँको उमेर गइसक्यो, अहिले त हो तपाईँले छोड्दाखेरि कस्तो मलाई नर्भस जस्तो हुन्थ्यो कि। अब अहिले त सबै सेल्सहरू पनि छिप्पिसक्यो। प्रदीप भट्टराईले चाहिँ अस्ति एउटा चाहिँ यो कोरोनाभन्दा अगाडि एउटा चलचित्रको सुटिङ गर्ने भन्ने कुरा गर्नुभएको थियो। अनि गौरी मल्ल र मलाई दुईजनालाई चाहिँ पेयर बनाउने भन्नुभएको थियो। अनि मैले त्यो बेलामा गौरीले छोड्दाखेरि जुन नर्भस भएको थिएँ, अब त मजाले अँगालो मारिदिन्छु घरको मान्छे नरिसाउने गरेर। र अभिनयको प्रतीक हो गौरी मल्ल भनेको। मलाई त्यस्तो लाग्छ कि हाम्रो देशको चाहिँ अब सबै अब भारतीय कलाकारसँग किन दाँजो हेर्नु, तर एउटा दाँज्नु मन लाग्यो, मलाई अनुहार पनि मीना कुमारी जस्तो लाग्छ। र अभिनयको रेन्ज पनि असाध्यै राम्रो अभिनयको रेन्ज भएको कलाकार हुन्छ। मदन दाईको त म कुरै गर्दिनँ। त्यो मदन दाईको चाहिँ त्यो यो गीतमा पनि यस्तरी गाउनु भएको छ कि स्वर मजाले पुगेको छ क्या, स्वर नपुग्ला कि भनेर लाग्छ। जस्तो पार्किन्सनको कुरा गर्दाखेरि अलिकति पक्कै पनि सबै चिजमा असर गर्छ त्यसले, तर ठ्याक्कै रेन्जमा पक्कै हिर्काउनु भएको छ। राजनजीले तानेर लगेर टङ्गै हानिदिनु भएको रहेछ। गीत राम्रो छ, एकदम राम्रो गीत छ। र मिलन नेवार बहिनीसँग चाहिँ दाइले गाउनु भएको छ। दाइले भन्दा भाइले पहिले गाइदिए कोदोको रोटी होइन। अहिले चाहिँ एकदम छ कि अहिले टिकटक चाहिँ 80,000 भन्दा बढी टिकटक बनिसकेको छ कोदोको रोटी होइन। त्यसमा मैले बहिनीसँग गाउने अवसर पाएँ र दाइसँग पनि बहिनीको आवाज जोडियो। अब हामी पूर्ण भयौँ सबै। र अब नरेश भाइको के कुरा गर्ने, अब हामीलाई चाहिँ आश लाग्छ हाम्रो गीत बजाइदिन्छ कि भनेर, त्यसै अलि फर्काउनु मन लाग्छ। तर तपाईँको त्यो साथी, एउटा साथी जीवन साथी प्रोग्राम छ नि, त्यो साँच्चीकै राम्रो प्रोग्राम हो। म आउँछु। साथी चाहिँ बाहिर गएको छ मेरो साथी, त्यसमा चाहिँ अब मैले कलाकार साथी नलैजाने, कलाकारभन्दा बाहिरको साथी हुन्छ नि कोही, त्यस्तो साथी थियो। साथी ठ्याक्कै बाहिर गएको बेला परेछ, मैले मेसेज गरिसकेको छु, आउन साथै म आफै आइहाल्छु, फोन गर्छु। र समारोह गरिमामय भयो। हाम्रो पत्रकार भाइहरू, सबै आदरणीय कविजीहरू, अनि रविन्द्र भाइ हुनुहुन्छ, रविन्द्र पुरीजी निस्किनु भयो जस्तो। उहाँको चाहिँ त्यो उहाँको चाहिँ मन्दिर हो जुन ठाउँमा हामीले सुटिङ मन्दाले सुटिङ गर्नुभयो। उहाँ चाहिँ नेपालको पुरानो बिग्रिएको चाहिँ पुरातात्विक घरहरूलाई खोज्दै खोज्दै बनाउँदै निर्माण गर्दै गर्नुहुन्छ। र अहिले चाहिँ पर्यटन उद्योगमा उहाँको एकदमै ठुलो नाम छ। र यो दाप्चा मेरै जिल्लामा अब अहिले चाहिँ एउटा चाहिँ रिसोर्ट बनाउनु भएको छ। त्यो रिसोर्ट चाहिँ अहिले हालसालै बनाउनु भएको हो। यो हालसाल बनाए पनि उहाँले पुरानै शैलीमा बनाउनु भएको छ। र उहाँले बनाउनु भएको त्यस्तो घरहरू धेरै भइसक्यो नेपालको लागि। र आज अब के भन्ने सिद्धु विनोद बाबुलाई मिटिङ जान्छ कि, अनि यदि भन्दै म नेपाली काङ्ग्रेसका उपाध्यक्षज्यूलाई मैले टोपी लगाइदिइसकेको छु नि।
र फर्स्ट मिटिङमा जाँदाखेरि यही टोपी लगाएर जानुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। जय होस्। थ्याङ्क यू। धन्यवाद हरिवंशजी। तपाईँले गाली नै गरे भने पनि आशी लाग्छ भने मेरो जुन एउटा भनौँ न लगभग अघि म वर्ष गर्दै थिएँ वासुदेवको निर्माणताका हाम्रो भेदभाव जस्तो लाग्छ मलाई। 39 वर्ष भएछ, 2039 सालको कुरो रहेछ, 39 वर्ष भएछ। मीर शाहजी जो कि हामी सबैको बारेमा धेरै कुरा गर्नुभयो। मीर शाहजी जो आफैमा एउटा इन्स्टिट्युसन हुनुहुन्छ, उहाँले दिलीप कुमारको कुरा गर्नुभयो, अमिताभ बच्चनको कुरा गर्नुभयो। म आफैमा पनि उहाँसँग धेरै जीवनै बित्यो। हाम्रो चाहिँ मित्रता चाहिँ लगभग 50 वर्ष जतिको जस्तो मलाई लाग्छ। र 50 वर्षको दौरानमा सधैँभरि एउटै सतहमा गुडेको गाडी उतार चढावहरू सायद आएनन्। र जहिले पनि हामी विभिन्न व्यवसायको क्रममा, यसै मनोरञ्जनको क्रममा, घुमघामको क्रममा भेट्दाखेरि म उहाँलाई चिनाउँदाखेरि नेपालको एउटा यस्तो प्रतिभाशाली व्यक्तित्व जो कि निरन्तर करिब 45 वर्षदेखि नेपालको चाहिँ यो कलाको क्षेत्रमा, र त्यो पनि विभिन्न विधामा, चलचित्र मात्र होइन, उनले लेखेका गीतहरू, उनले ती गीतहरू चाहिँ भनौँ न अमर गीतहरू छन्, कहिले पनि नबिर्सिने गीतहरू छन्। त्यो एउटा अत्यन्तै ट्यालेन्टेड इन्स्टिट्युसनले दिला जस्तो कुरा गर्दाखेरि कताकता अप्ठ्यारो लाग्दो रहेछ कि राजनजीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। राजनजी एउटा यस्तो सिम्पल चाहिँ व्यक्तित्वका धनी, त्यस्तो ट्यालेन्टेड भनौँ न। मैले धेरै वर्षपछि एउटा यस्तो ट्यालेन्टलाई भेट्ने मौका पाएँ जसको गीतमा मेरो 3 वर्षको चाहिँ नातिनी पनि नाच्ने, मेरो 60 वर्षको श्रीमती पनि नाच्ने होइन। 16 करोडले अहिले भर्खरै मैले हरिवंशजीलाई सोधेँ कि त्यो गीत चाहिँ कति, कुनै सीमा नै छैन, तपाईँको यो उचाइ अझै बढ्दै जाओस्, किन तपाईँमा त्यो चाहिँ एउटा ट्यालेन्टका साथसाथ चाहिँ एउटा गुड ह्युमन बिइङ, एउटा राम्रो मानिसमा हुनुपर्ने ती गुणहरू तपाईँमा छन्। ती गुणहरूले नै मलाई लाग्छ कि हामी सबैलाई यहाँ जोडेको हो। तपाईँको यो संस्था अझ बडो ठुलो हुँदै जाओस्। अस्ति हामीले अलिअलि यी संस्थासँग जोडिएका केही व्यावहारिक चाहिँ चाहिँ अलि भनौँ न अलि विसङ्गतिका कुराहरू पनि गऱ्यौँ, ती पनि मिल्दै जाउँ होइन। र यस्ता गीतहरू थुप्रै भन्दै जाउँ, समाज मलाई पनि भन्नुभएको मैले आफैले पनि। राजनजी तपाईँले चाहिँ सम्झिनु भयो, बोलाउनु भयो, मलाई साह्रै खुसी लाग्यो। मलाई यस्तो किसिमको विशिष्टतम भनौँ न, योभन्दा राम्रो यस्तो प्रकारको यसरी सबै एउटै मञ्चमा उभिन पाएको सायद चाहिँ मलाई सम्झना नै छैन है। मदनजी हरिवंशजीसँग मैले अघि पनि चर्चा गरेँ, हाम्रो पनि मित्रता यथावत सधैँ नै रह्यो। इतिहासका प्रति जहिले पनि हामी शुभकामना। हामी करोडपति हुनुभन्दा अगाडि, तपाईँ अरबपति हुनुभन्दा अगाडि हामी सँगै साथी हो। हाम्रो त्यो बेलादेखिको त्यो मित्रता, अघि मीर शाहजीले भने जस्तो कि त्यो बेलामा सायद हाम्रो परिचय सामान्य थियो होला, त्यो बेला सुरु भएको आजसम्म जस्ताको त्यस्तै छ। त्यो मात्रै होइन कि मतलब के भने केही यस्ता व्यक्तित्वहरू आफ्ना जीवनमा हुन्छन् जसको नामै सम्झिँदाखेरि पनि एक प्रकारले एउटा नयाँ ऊर्जा, एक प्रकारको जोस, एक मान्छे त मेरो साथी हो, अहिले गएर 40औं वर्ष पुरानो साथी हो भन्दा गर्वको अनुभूति हुन्छ। त्यसर्थमा म दुवैलाई धेरै धेरै बधाई दिन चाहन्छु। नेपाललाई, नेपालको कलाको क्षेत्रलाई अत्यन्तै गौरवान्वित बनाउनु भयो, त्यसका लागि। मदनजी अघि म भन्दै थिएँ अनौपचारिक रूपमा कि केही घटनाक्रमले मानिसको जीवनमा बहुत ठुलो चेन्ज ल्याउँछ। मानिसले आफूलाई फेरि रिइन्जिनियरिङ भन्छ नि, रिक्रिएट गर्ने मौका पाउँछ।
म अमिताभ बच्चनको इक्जाम्पल दिँदै थिएँ। अमिताभ बच्चन एकचोटि कता कता चाहिँ इन्डियन फिल्म इन्डस्ट्रीबाट हराइसकेका थिए। त्यही 2-4 उनले गल्ती गरे, ती फिल्महरू फ्लप भए। त्यसपछि उनी आफैलाई खोज्ने, उनी त्यसपछि न्युयोर्कमा गएर बिजनेसम्यान गर्ने भन्ने चाहिँ एउटा अब्जेक्टिभ लिएर इन्डस्ट्रीबाटै टाढा भएर गए। केबिस एउटा अर्को प्रोग्राम कम्पनी खडा गरे, जुन कम्पनी पछि गएर क्रमशः चाहिँ नि त्यो टाटै भयो, पल्ट्यो होइन। अत्यन्त कठिन आर्थिक दृष्टिकोणबाट गएर फेरि आफूलाई उसले रिइन्जिनियरिङ गरे। त मदनजी कहिले पनि त्यो किसिमको नियतिबाट त पुग्नु भएन। तर उनले केही स्वास्थ्य सम्बन्धी आएका चुनौतीहरूलाई चिर्ने क्रममा उहाँले यो जुन फेरि दोस्रो उहाँको चाहिँ नि एन्ट्री भन्छौँ म म्युजिकको क्षेत्रमा होइन, योभन्दा पहिलेको गीत पनि त्यत्तिकै फुलबुट्टे सारी है। र त्यसमा त्यो गीत मात्रै नभनौँ, त्यो गीतमा उनको बडीको तालमेल, उनको बडीले उनको हरेक चाहिँ भनौँ न त्यसको त्यो रिदम, उनको चाहिँ बडीबाट देखेको त्यो एनर्जी र त्यसको एक्सप्रेसन, यो गीतमा पनि उहाँको एक्सप्रेसन छ फ्यान्टास्टिक। त्यसले तपाईँलाई त्यति ठुलो ऊर्जा दिन्छ, तपाईँ बिस्तारै क्रमशः बिर्सिनुहुन्छ यो पार्किन्सन भन्ने रोग भयो। तपाईँलाई यो सङ्गीतको यात्राले यो सबै कुरालाई बिर्साएर झन्झन ऊर्जा दिँदै जान्छ आउने दिनहरूमा। बिल्कुल म यो कुराप्रति क्लियर छु र त्यो होस् भन्ने मेरो प्रार्थना पनि हो होइन। यो गीतले पनि अर्को एउटा नयाँ उचाइ चाहिँ नाप्नुमा त कुनै शङ्कै छैन। बहिनीले यति मिठो गाउनु भएको छ, राजेजीले यति राम्रो छायाङ्कन गर्नुभएको छ, राजनजीको लेख्ने र म्युजिकको कला, उहाँले त चाहिँ एउटा श्रोताको चाहिँ भनौँ न चाहिँ एउटा कण एउटा चाहिँ रग छिप्नु भएको छ। अदरवाइज निरन्तर वान आफ्टर दि अदर ब्लकबस्टर्सहरू दिनु भने चाहिँ कुनै पनि फिल्डको सजिलो काम चाहिँ होइन। गौरीजी अब उनको बारेमा म धेरै के चर्चा गरौँ, अघि नै कुरा भइसक्यो होइन। यो गीतमा समेत उनले फेरि एकचोटि यो गीतमा फेरि उनले चाहिँ ती पुराना धेरै सम्झेका कुराहरू उनले अर्कै ढङ्गले सम्झनु बारे मैले अरू कुनै ढङ्गबाट सम्झेको होला, ती सबैलाई फेरि सम्झाइदिनु भयो, उहाँले बल्झाइदिनु भयो। मलाई के लाग्छ भन्नु होला भने कि मानिसमा त्यो प्रतिभा भन्ने कुराको कुनै उमेर हुँदैन र प्रतिभा भन्ने कुरा कुन रूपबाट छल्किन्छ। किन म पनि यो क्षेत्रले मलाई सधैँभरि, म अरू क्षेत्रले मलाई जति ताने पनि यो क्षेत्रले चाहिँ मलाई कहिल्यै छोड्दैन। कुनै न कुनै रूपले म जोडी नै रहन्छु। त्यो भनेको आफ्नो एउटा चाहिँ आफ्नो एउटा अन्तर्मनको एउटा त्यो संलग्नता पनि हो, त्यो एक प्रकारको एट्र्याक्सन, आकर्षण पनि हो। अघि हाम्रो भाइले उद्घोषणको क्रममा चाहिँ नि फेरि पनि यो फिल्डमा हेर्न पाऊँ भने म यो फिल्डमै छु। साथीहरूको माध्यमबाट आउने दिनहरूमा यो फिल्ड अझ बढ्ता व्यापक होस् होइन। यसले चाहिँ अझ झन् टेक्नोलोजीले गर्दाखेरि कुनै पनि फिल्डको आर्टको फिल्डको चाहिँ सीमा जियोग्राफिकल बााउन्ड्रिजहरू हुँदैन होइन। नेपालमा अरू यसै पनि नेपालीहरू विश्वभरि फैलिसके, नेपाली नै मात्रै भए पनि कुनै सीमा छैन भनेपछि कलाकारको लागि ल्याङ्ग्वेज भने चाहिँ कुनै एक्सप्रेसनको कुनै लिमिटेसन यो फिल्डले पनि अझ बढ्ता व्यापकता लिँदै जाओस् र त्यसमा हामी सधैँ नै कुनै न कुनै रूपबाट संलग्न हुन सकौँ। व्यावसायिकता औपचारिकताले यो क्षेत्रलाई अर्को तहमा पुऱ्याओस् होइन। नेपालले यस्ता यस्ता किसिमका चाहिँ कृतिहरू दिन सकोस् कि जो कुनै दिन गएर चाहिँ नि अस्करमा समेत त्यसले आफ्नो स्थान बनाउन सकोस्। त्यो सम्भव छ, हुनसक्छ। नेपालमै आएर सुट गरेको निर शाहजीको आफ्नै चाहिँ प्रत्यक्ष संलग्नतामा र उनको निर्देशनमा बनेको क्याराभन होइन, त्यसले कतिवटा चाहिँ नि अवार्ड्स जितेको, त्यहाँ नोमिनेसन त भएको थियो नि, 5 सेक्टर्समा नोमिनी भएको त्यो फिल्मको कथा, फिल्मको पात्र, फिल्मको सुटिङ नेपालमै भयो। त्यस अर्थमा सपना भने ठुलो हेर्नुपर्दछ होइन। नेपालमा कुनै ट्यालेन्टको कमी छैन र यिनै कुराहरू भनिकन राजनजीलाई फेरि एकचोटि धन्यवाद दिँदै, अब मैले त्यसको एक्सपेक्ट पनि गरेको थिएँ। मेरा नजिकका मित्रहरू जोसँग पुरा जीवनै बित्यो, उहाँहरूको साथमा उभिने बस्ने यो माया स्नेह र सम्मान चाहिँ साट्ने जोड्ने मौका जोडाइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै सबैलाई एकदम सुस्वास्थ्यको कामना गर्दै यहाँहरू सबैलाई, मिडियाका साथीहरूलाई, सबै हाम्रा चाहिँ कलाकार क्षेत्रका ट्यालेन्टेड प्रतिभाहरूलाई नमन गर्दै म बिदा हुन चाहन्छु।
एउटा उत्तर दिएर जानु होला प्लिज। एउटा क्वेसन छ मेरो प्लिज। होइन त्यसैलाई म फ्लिप गर्ने हो होइन, त्यसलाई म माइक दिनु होला प्लिज। तपाईँ यत्रो अर्बपति भएर कतिको खुसी हुनुहुन्छ? उहाँहरूले अर्बपति हुने धनी हुने सोच बनाइराख्नु भएको छ कलाकारहरूले होइन। म पनि तपाईँ जस्तै हुन पाऊँ भन्नुभएको छ। तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ भनिदिनु होला कृपया सबैलाई। होइन हेर्नुहोस्, यो के भने धनको चाहिँ त्यसको नापतोलले मान्छेलाई खुसी बनाउने होइन। तपाईँ कुन बाटोबाट उभिएर त्यो ठाउँमा पुग्नु हो र त्यसको प्रयोग कुन कामको लागि भइरहेको छ। किनकि अरब भन्नुहोस्, खरब भन्नुहोस्, करोड भन्नुहोस्, त्यो एउटा केवल एउटा चाहिँ मापदण्ड हो। मैले भने नम्बर हो, मैले पहिले पनि यो कुरा भनेको छु। तर त्यो कुन साध्यको लागि प्रयोग भइरहेको छ त्यो साधन, त्यसले मानिसलाई चाहिँ नि अन्ततगत एउटा खुसीको एउटा चाहिँ नि सन्तुष्टिको अनुभूति दिने हो। त म जति आफ्नो भनौँ न आफ्नो चाहिँ नि सीमित चाहिँ समय मसँग जुन छ, मलाई लाग्छ कि यसको सदुपयोग मैले गर्नमा कुनै कसर राखेको छैन। चाहे त्यो कलाको क्षेत्र होस्, सांस्कृतिकको क्षेत्र होस्, उद्यम व्यापारको क्षेत्र होस्, त्यस अर्थमा चाहिँ म पुरा सन्तुष्ट छु। धेरै धेरै धन्यवाद। अब यहाँ बस्नु पर्यो, मिलन यहाँ बस्ने। हजुरहरूसँग अनुमति लिन चाहन्छु दुवैजनासँग एक एकवटा त्यो हाम्रो आजको गीत र अस्ति भर्खरै गाएको गीत म हजुरहरूसँग पालो पालो गाउन चाहन्छु। मेरो सौभाग्य रहनेछ। सो बुवाबाट सुरु गरौँ। गाउन सकिन्छ कि सकिँदैन भने शङ्करलाई सुनको कचौरीमा गाईको बिगौती, सुनको कचौरीमा गाईको बिगौती, मायाले दिएको किन गाउँमा, मायाले दिएको किन गाउँमा। उनको पछौरीमा झिलझिल सितारा, उनको पछौरीमा झिलझिल सितारा, मायाले दिएको लाउ किन लाउमा, मायाले दिएको लाउ किन लाउमा। कल्ले बुझ्यो खै हजुर, कल्ले बुझ्यो खै, माया जालमा परेको कल्ले बुझ्यो खै। थ्याङ्क यू सो मच। र यता हजुरसँग अब कोदोको रोटी एउटा जान्छ। ए कालो भेना, कालो छ भेना, ए कालो भेना, कालो छ भेना। कोदोको रोटीसँग एक चम्चा घिउ, कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ, अनुहार डढे पनि बलियो छ जिउ। कोहीसँग लेन छैन देना, श्रीमतीको भाइको म कालो भेना, लाउन पाएको छैन ह्याङ्गरको कोटा, रोप्दैछु आजकल ओखरको बोटा। म सुरु गर्छु। कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि कसिया छ जिउ, कोहीसँग लिन छैन देना, ए मेरो भाइको पियारो भेना, लाउन पाएको छैन पत्याको सारी, रोप्दैछु बाटो बोक्दैछु आज घाँसको भारी, डढेको छु मनी सूर्यको घामले, हरियो देख्छ यी आँखाको नानीले। कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ। कालो भेना, कालो भेना, कालो छ भेना। मृगले मागन खायो, कस्तुरी बास आयो, मैमाया जालमा परेको कल्ले बुझ्यो खै, कल्ले बुझ्यो खै हजुर, कल्ले बुझ्यो खै, मैमाया जालमा परेको कल्ले बुझ्यो खै।